बजार जता माया उतै छ नजर आज बेली बजार यहाँ आइपुग्न पाउँदाखेरि मलाई असाध्यै हर्ष र गौरवको महसुस भइराखेको छ कि मैले आफ्नै देशभित्र पुग्न बाँकी रहेको एउटा जिल्ला आज आइपुगेको छु। तपाईँहरूसँग भेटघाट गर्न पाउँदा र खास गरी विभिन्न पार्टीमा लामो समय आफ्नो जीवन बिताउनु भएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई ठुलो संख्यामा पार्टीमा स्वागत गर्न पाउँदा मलाई थप हौसला प्राप्त भएको छ र म थप उत्साहित भएको छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको खास गरी गएको महाधिवेशनपछि नेपालको राजनीतिमा एउटा विशेष प्रयास गरिराखेका छौँ। तीन दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनीतिक दलहरूले र तिनका पनि सीमित र मुठीभर नेताहरू, यी हातको औँलाभित्रका नेताहरूले एउटा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराखेका छन्, देशलाई बन्धक बनाएर राखेका छन्। एक प्रकारले एउटा चक्रव्यूह सिर्जना गरेर त्यो चक्रभित्र व्यूहभित्र देशलाई कैद गरिराखेका छन्। त्यसलाई अब पनि मुक्त नगर्ने हो भने अब पनि कुनै राजनीतिक दल अथवा कसैले आँट गरेर देश र जनतालाई त्यो चक्रव्यूहबाट बाहिर ननिकाल्ने हो भने अब हामीले भनिराखेको जस्तो महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने कुरा मात्रै होइन, देशै रहने नरहने स्थितितर्फ जाने परिस्थितिहरू देखा पर्न थाल्यो। त्यसैले यो काम अरू कुनै ठुलो पार्टीहरूले गर्नुपर्थ्यो। काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छौँ तिनीहरूमध्ये कसैले गर्नुपर्थ्यो, तर उनीहरूले आँट गरेनन् मात्र होइन, आज देशमा जुन प्रकारको विकृति, विसङ्गति, व्यथितिहरू बढेको छ, वैदेशिक हस्तक्षेप जुन ढङ्गले बढेर गएको छ, विदेशीहरूको साथ, सहयोग र आशीर्वाद भएन भने नेपालमा चुनाव पनि जित्न सकिँदैन, मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइहाल्यो भने पनि टिक्न सकिँदैन भन्ने पराधीन मानसिकता राखेर जुन विदेशीहरूको लम्पसार पर्ने प्रवृत्ति छ, त्यो सबको भाग यिनै दलहरू, यो देशको जति पनि विकृतिहरू छन् ती सबका जिम्मेवार यिनै राजनीतिक दलहरू छन्। त्यसकारण उनीहरूबाट सम्भव नदेखिएको र उनीहरू कसैबाट प्रयत्न पनि नभएको अवस्थामा देशलाई जानी जानिकन बर्बाद हुन दिनु हुँदैन। अब यसका लागि नेपालको राजनीतिमा नेतृत्वमा पनि परिवर्तन जरुरी छ र व्यवस्थामा पनि परिवर्तन जरुरी छ भनेर हामीले सबभन्दा पहिले आफ्नो पार्टीको नेतृत्व परिवर्तन गर्यौँ, आफ्नो पार्टीबाट यो यात्रा सुरु गर्यौँ। जुन बेला हामीले अब नेपालको राजनीतिमा जुन पुस्ताले नेतृत्व गरिराखेको छ त्यही पुस्ताबाट न परिवर्तन सम्भव छ, न विकास सम्भव छ, अब नेतृत्व र व्यवस्था परिवर्तन अपरिहार्य छ। त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेर लैजान्छ र सबभन्दा पहिले आफ्नो भित्र गर्छ र आफ्नो भित्र गर्नुपर्छ भनेर हामी केही साथीहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन गर्यौँ र अब हामी देशको राजनीतिमा परिवर्तन चाहन्छौँ। त्यो सिलसिलामा देशभर तपाईँ भगवान रूपी हाम्रा आमा बुबा दिदी बहिनी दाजुभाइहरूलाई जगाउने क्रममा दौडा चलाइराखेका छौँ, यस प्रकारका साना ठुला भेटघाट चलाइराखेका छौँ। र आज तपाईँहरूको यो बेली बजारमा तपाईँहरूलाई आफ्ना कुराहरू सुनाउन, तपाईँहरूसँग आशीर्वाद माग्न आइपुगेका छौँ।
म दिनमा 12 चोटी भनेर हिँडेको छु र आज यहाँ पनि अहिले यहाँ पनि भन्छु कि देशको अवस्था तपाईँको सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थाको छैन। सामान्य आँखाले हेऱ्यो भने देश ठिकै चलेको देखिन्छ, के भएको छ, कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै त छ भन्ने लाग्छ। अलिअलि बाटाहरू पनि बनिराखेका छन्, कहीँ कहीँ पुलहरू थपिराखेका छन्, के भएको छ र जस्तो देखिन्छ। तर आज देशको अवस्था तपाईँ हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। मात्र होइन, देश हाम्रो समयकै हाम्रो कालखण्डकै सबभन्दा अप्ठ्यारो स्थितिको बिच अगाडि गइराखेको छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको सरकारी तथ्याङ्कले भनेको 50 लाख भन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन्, र डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएकाहरू, बलिया राम्रा मानिसहरू जो अलिअलि पैसाको जो गरेर वैदेशिक रोजगार कम्पनीलाई बुझाउन सक्छन्, आफैसँग छैन भने पनि तिनीहरूलाई अलिअलि गाउँको साहुले पत्याउन सक्नेछ, सहकारीहरूले पत्याउन सक्नेछ, त्यस्ताहरू कहाँ छन्? अरबको मरुभूमि र मलेसियाको जङ्गलमा आफ्नो परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छ। त्यसमध्ये 2,50,000 भन्दा बेसी त हाम्रा दिदीबहिनीहरूको सङ्ख्या छ। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, वैधानिक रूपमा जानेहरूको मात्रै कुरा हो, तर तपाईँकै गाउँबाट, तपाईँकै घर परिवारबाट, तपाईँको छरछिमेकबाट कति युवाहरू जसलाई साहुले पनि पत्याउँदैन, एउटा राहदानी पनि बनाउन सक्दैन, आफ्नोमा हुने कुरा त छोड्नुहोस्, पेट पाल्नको लागि, परिवार चलाउनको लागि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर नारकीय जीवन बिताउन बाध्य छ। त्यसको हिसाब र सङ्ख्या कसले लेखेको छ? त्यो कति होला तपाईँ अनुमान गर्नुहोस्। त्यसतर्फ कसको ध्यान गएको छ? यसरी दुई थरी युवाहरू श्रम बेच्न बाध्य छन् भने अर्कोतर्फ तेस्रो थरी युवाहरू जोसँग योग्यता छ, क्षमता छ, अवसरको खोजीमा छन्। देशमा अवसर छैन, भएका थोरै अवसरहरू पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनीतिक आस्थाको आधारमा बाँडिन्छ, कि पैसामा बेचिन्छ। अनि त्यो डाक्टर भन्ने, त्यो इन्जिनियर भन्ने, अथवा देशमा बसेर मौका पायो भने समाजको सेवा गर्न सक्ने विशेष क्षमता भएका युवाहरू अवसरको खोजीमा देश छोडेर कहाँ गइराखेका छन् तपाईँहरूलाई थाहा छ? युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन्। र अक्सर गरेर त्यस्ता युवाहरू फर्किने चालमालमा छैनन्, उनीहरूको फर्किने चाँजो पाँजो देखिँदैन भने बाँकी रहेका थोरै युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन्, कि त राजनैतिक दलको हतियार भएर हिँडेका छन् भने तपाईँ कल्पना गर्नुहोस् देशको अवस्था के छ, देश कतातर्फ गइराखेको छ। होला अपवादको रूपमा फेरि राजेन्द्रले 100% युवाहरूलाई कामै नलाग्ने अवस्थामा छ भन्ला, अपवादको रूपमा केही युवाहरूले गरी खाइराखेको होलान्, जुधिराखेका होलान्, तर आज बहुसङ्ख्यक युवाहरूको अवस्था कल्पना गर्नुहोस्। आज देश 3 दशकदेखि चलाइराखेको छु, देश हाँकिराखेको छु भन्नेहरूले देशलाई वृद्धाश्रममा परिणत गरे। पश्चिम पहाडका कैयौँ गाउँहरूमा मानिस मर्दाखेरि मलामी जानको लागि लोग्ने मान्छेहरू नभेटिएको कुरा तपाईँहरूले सुन्नुभएको छ। देशको स्थिति के छ? तपाईँका छोरा नातिहरूलाई बेचेर उनीहरूको रगत पसिनाबाट आएको रेमिटेन्सले देश चलिराखेको छ, अनि तिनले तलब भत्ता खाइराखेका छन्, अनि तिनीहरूले तपाईँलाई आएर भन्छ तपाईँको छोरा नातिले पठाएको पैसाले तपाईँलाई 2-4 हजार भत्ता दिएर बाबै आमै पाल्ने त हामी हो भनेर तपाईँलाई चाहिँ मूर्ख बनाइराखेका छन्। आज कृषि प्रधान देश भनेर भनिन्छ,
बाली लाउने बेलामा न उन्नत बिउ पाउनुहुन्छ न पैसा तिरेर एक बोरा युरियाको मल किन्छु भन्दा किन्न पाउनुहुन्छ। पाइहाल्यो भने पनि युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला पोटास मात्रै छ भन्छ कि युरिया मात्रै छ भन्छ। देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ, राष्ट्रिय ऋण बढेको बढेकै छ। हिजो राज संस्थालाई विस्थापित गर्ने बेलामा भ्रमर सिर्जना गरियो, यो देश नबनेको त उभो नलागेको त राजाले गर्दा हो, हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेका छन्, राजपरिवारको नाममा स्विजरल्यान्डको ब्याङ्कमा रहेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपाली जनतालाई चार चार बिघा जग्गा र पाँच पाँच तोला सुन पुग्छ भनेर भन्थ्यो। आज राज संस्था समाप्त भएको, वैधानिक रूपमा राज संस्थाको अन्त्य भएको कति वर्षको, स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ त, कति पैसा फर्काएर ल्याए, त्यो स्विजरल्यान्डको ब्याङ्कमा कति पैसा छ राजा रानीको नाममा भनेर खोज्ने जिम्मा मेरै गाउँको काङ्ग्रेसको नेता किशोर प्रसाद सिटौलालाई दिएको थियो, संयोजक थियो। म बारम्बार सोध्छु, खै बोल्दैन कोही काङ्ग्रेसी पनि बोल्दैन, यति फर्काएर ल्याए यति रहेछ भनेर भन्दैन। तर अहिले 70 अरबभन्दा बेसी त्यहाँ स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा जम्मा भयो भनेर भन्छ। अहिले नयाँ कुन राजा आएछ तल्ल भनेर, राजा रानीले मात्रै त्यहाँ राख्छ भन्थ्यो। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण आजभन्दा 5 वर्ष आइपुग्दा अगाडि आइपुग्दाखेरि 8 खरबमा थियो। जब सङ्घीयता कार्यान्वयन भयो यो 5 वर्षमा त्यो ऋण बढेर कति भयो तपाईँलाई थाहा छ, झन्डै 20 खरबमा पुगेको। यति धेरै ऋण लिएर राजा हटाएर रा, हिन्दू राष्ट्र समाप्त गरेर यति धेरै भाइ छोराहरूलाई विदेशीको नोकर हुन बाध्य बनाएर देशले के पायो, नेपाली जनताले के पायो सोध्ने बेला भयो कि भएन, एकचोटि पुनर्विचार गर्ने बेला भयो कि भएन, एउटा राजनीतिक पार्टीले एउटा नेताले कतिचोटि मौका पायो भने चाहिँ यो देश बन्ने हो त, कति वर्ष पाएपछि देश बन्ने हो। यो 33 वर्षको समयमा राजा ज्ञानेन्द्रले देशमा हत्या हिंसा आतंक धेरै बढ्यो, राजनीतिक दलहरूले पनि राम्रो काम गर्न सकेनन्, भ्रष्टाचार पनि बढेर गयो, आवधिक निर्वाचन पनि गराउन सकेनन्, म आफै चलाएर देखाउनु पर्यो, यो 3 वर्षमा यो हत्या हिंसा आतंक पनि अन्त्य गर्छु, भ्रष्टाचार पनि नियन्त्रणमा ल्याउँछु र चुनाव गराएर फेरि जनताको प्रतिनिधिहरूलाई नै जिम्मा दिन्छु भनेर आफैले सत्ता लिए र चलाएको 18 महिना हो। तपाईँहरूलाई याद होला राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको, 3 वर्षको लागि चलाउँछु भनेको थियो, राजनीतिक दलहरूले विरोध गरे, राजाले आफै प्रधानमन्त्री जस्तो काम गर्न पाइँदैन भनेर विरोध गरे, देशको राजनीति चलाउने राजनीतिक दलहरूले नै हो भनेर उभिए, राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर बुझाएको, भनेको राजा आफैले चलाएको 18 महिनाको प्रत्यक्ष शासनदेखि बाहेक सबै समय काङ्ग्रेस कम्युनिस्टहरूले यो देश चलाएका छन् र त्यसमाथि पनि काङ्ग्रेस भन्ने पार्टी यो 32-33 वर्षमा 25 वर्षभन्दा बेसी समयदेखि सत्तामा छ। आज देशको अवस्था के छ तपाईँहरू सबलाई थाहा छ, यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना हुन सकेन मात्र होइन, हिजो राजाको पालामा
विदेशीहरुको सहयोग मागेर स्थापना गरिएका दुई दर्जन भन्दा बेसी उद्योग धन्दाहरू बन्द भए, कौडीको दाममा बेचियो, कमिसनको लागि बेचियो, निजीकरणको नाममा बेचियो। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, अब हामी नेपाली जनतालाई पर्खनेर हेर्ने सुविधा छैन। अहिले गरिबीको कुरा, भ्रष्टाचारको कुरा, महँगीको कुरा, बेरोजगारीको कुरा मात्र होइन, वैदेशिक हस्तक्षेप कुन तहले बढेर गएको छ तपाईँहरूले देख्नु भएको छ। आज शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल जस्तो बनेको छ देश। आज एउटा देशको टोली आएर जान्छ, भोलि तुरुन्तै अर्को देश आउँछ। एउटा देशले अर्को दलको नेतालाई भेटेर जान्छ, अर्को दलको नेतालाई अर्को देशले हली गोठाला जस्तो बोलाउँछ, खुर्र कुदेर जान्छ। नेपालको संविधान कस्तो हुनुपर्छ, नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ, विदेशीहरूले अराउँछन् त्यो अनुसार हाम्रो नेताहरूले गर्छन्, देश कहाँ पुग्यो होला भन्नुहोस्। अब आउने चुनावमा कुन पार्टीहरूले गठबन्धन बनाएर चुनाव लड्नुपर्छ, कुन पार्टीले चुनाव जित्नुपर्छ, कुन पार्टीले यो देशको प्रधानमन्त्री बन्नुपर्छ अथवा को मान्छेले प्रधानमन्त्री बन्नुपर्छ भन्ने समेत विदेशीहरूले मिलाइदिने अवस्था आइसक्यो। भनेको नेपालको निर्णायक त नेपालीको हातबाट फुत्केर विदेशीको हातमा गइराखेको छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउनको लागि पनि एकपटक राप्रपालाई तपाईँले जिताउनु पर्नेछ। त्यसैले म भन्छु, एकपटक र त्यो यसै पटक राप्रपालाई भोट दिन म हार्दिक अपिल गर्न चाहन्छु। असम्भव केही पनि छैन, तपाईँहरूले चाहनुभयो, तपाईँहरूले अठोट गर्नुभयो भने यो सम्भव छ। यहीचोटि राप्रपालाई अग्रणी पार्टी बनाउन सकिन्छ। त्यसकारण तपाईँहरूले मनमा कुनै पनि प्रकारको हीनता बोध नराखिकन राप्रपालाई साथ र सहयोग गर्न म अपिल गर्न चाहन्छु। हामी देश बचाउने अनि देश बनाउने भनेर तपाईँहरूको बिचमा आएका छौँ। सक्नेहरू खुलेर आउनुहोस्, जसरी आज आउनु भएको छ। आठ नहुनेहरू काङ्ग्रेसै भइराख्नुहोस्, केही छैन, कम्युनिस्टै भइराख्नुहोस्, केही छैन, घरको धुरीमा तिनै पार्टीको झन्डा राख्नुहोस्। ती पार्टीका नेताहरू आउँदाखेरि हामी छँदैछौँ, हो हामी तपाईँकै हुँ भनिदिनुहोस्। चुनावमा त कति गाउँहरूमा राँगा ढाल्छन्, खसी ढाल्छन्, केही आपत्ति नजनाउनुहोस्, केही फरक पर्दैन, दुई चार पैसा दिन्छन् भने त्यो पनि लिइदिनुहोस्। तर भोट हाल्ने बेलामा हलोमा हालिदिनुहोस्, मैले जहाँ पनि भन्दै आएको छु। कति काङ्ग्रेसको साथीहरूलाई, कति एमाले माओवादीको साथीहरूलाई लाग्छ होला नि त, रायन लिङ्गदेनले संसदमा उभिएर ईश्वरको नाममा शपथ लिनुको अलावा म यो अतिरिक्त शपथ पनि लिन्छु भनेर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरम मानेर म राजनीतिमा रहन्छु भनेर भन्दाखेरि संसदमा आफैले आफ्नो आयु बढाएर चुनावपछि पनि तलब भत्ता खाने निर्णय गर्दाखेरि, त्यो निर्णयको विरोध गरेर एक्लै रायन लिङ्गदेन निस्केर हिँड्दाखेरि हाम्रो पार्टीको नेताले पनि त यस्तै भनिदिए हुन्थ्यो, हाम्रो पार्टीको नेताले पनि त यस्तै गरिदियो भन्ने कुरा लाग्दो होला नि त काङ्ग्रेस एमाले माओवादीको साथीहरूमा पनि। त्यति मात्र होइन, अस्ति जे भो भो, अब उपरान्त म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर काम गर्छु सम्म भनिदिए हुन्थ्यो नि भन्ने लाग्छ होला नि, हाम्रो नेताहरू सुध्रिए हुन्थ्यो भन्ने लाग्छ होला नि त्यो इमान्दार काङ्ग्रेस कम्युनिस्टहरूलाई। तर कोही काङ्ग्रेस एमाले माओवादीका साथीहरू भन्न सक्नुहुन्छ तपाईँको नेता तपाईँले भनेर हामीले भनेर सुध्रनेवाला छ? सुध्रनेवाला छैन, भनेर मान्नेवाला छैनन्। उनीहरूलाई त हामी भगवान् प्रभु परमेश्वर, हामी यो देशको मुक्तिदाता हौँ, हामीले जे गर्यौँ